एक बिहान श्रीमान श्रीमती बीच निकै बेर झगडा हुन्छ। रिस रिसमा श्रीमतीले भन्छ, म तिमीसँग बस्न सक्दिनँ। श्रीमानले पनि रिसको झोकमा भन्छ, म पनि तिमीसँग परेशान भइसकेँ। त्यसपछि ऊ अफिसतिर लाग्छ। श्रीमतीले माइतमा फोन गरेर आमालाई सबै कुरा सुनाउँछ र भन्छ, मम्मी, म बच्चालाई लिएर माइत आउँदैछु। आमाले भन्छ, छोरी, यस्तो काम नगर, त पनि तेरो दिदीले जस्तै गल्ती गर्न खोज्दैछस्। ज्वाइँसँग माफी माग र सबै कुरा बिर्सिदे। यसै पनि ज्वाइँ त्यस्तो खराब मान्छे जस्तो मलाई लाग्दैन। आमाको कुरा सुनेर छोरीलाई दुःख लाग्छ अनि ऊ रुन थाल्छ। अलि मन हल्का भएपछि आफ्नो श्रीमानको लागि नास्ता बनाउन थाल्छ र सोध्छ, श्रीमान घर आएपछि माफी माग्छु। श्रीमतीले आज श्रीमानलाई मनपर्ने नास्ता खिर बनाएर राखेकी हुन्छ। श्रीमान जब अफिसबाट घर फर्किन्छ, श्रीमतीको बिहेभियर देखेर छक्क पर्छ। श्रीमतीले बनाएको मिठो खिर खाँदै श्रीमानले भन्छ, यार, मैले बिहान रिस रिसमा के भने माफ गराएँ। श्रीमतीले आफ्नो आमालाई सम्झिन्छे र मनमनै धन्यवाद दिन्छे।